इनडाइरेक्ट रिएक्सन एज गट इक्वल बट अपोजिट रिएक्सन प्रत्येक क्रियाको बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भनेर त्यो कुरा हो होइन अब मैले तपाईँको विरोध गरेँ भनेदेखि तपाईँले पनि त मेरो विरोध गर्नुहुन्छ होइन त्यही भएर चाहिँ म चाहिँ नि तपाईँले मेरो विरोध गर्नुभयो भने म चाहिँ तपाईँको विरोध गर्नुहुन्छ तपाईँलाई सम्मान त्यस्तो खालको मान्छे म मित्रतिर चाहिँ एउटा नेचर हो अब शुभचिन्तकहरूको त प्रेरणा गरौँ उहाँहरू सधैँ पनि हाम्रो भगवान् हुन्छ र विरोध गर्नेहरू कोही होला नि अब एकाधि चारजना उहाँहरूले किन गर्नु भएको छ के गर्नु भएको छ उहाँको त्यो समस्याको कुरा मैले गर्नुपर्ने व्यवहार मैले गर्नुपर्छ गर्छु ढिलो छाडो होला आफ्नो समाज नियमित रूपमा मैले पनि हो सडकका व्यवहारिक सिलेबस छाडाको लागि काम गर्नुपर्ने बिचमा अलिकति म झनझनै बाटो बिराएर झनझनै मरेर फेरि पनि बाँचेको भन्नु भने मैले फेरि पनि भनेको थिएँ अस्ति फेसमा अब फेसबुकमा साथीमा देखाएको अब म एउटा मृत व्यक्ति जस्तो एक्लो नभई जिउँदो हुन्छु आफ्नो लागि सयौँ बिसारा र व्यवहारिकहरूको लागि अनि अरूको लागि म फेरि बाँचेँ फेरि पनि नमस्कार म कलाकार काउली बुढी यति बेला तपाईँहरू फालेलुङ टिभी हेर्दै हुनुहुन्छ फालेलुङ टिभीलाई लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गरेर साथ दिनुहोला हस् त धन्यवाद नमस्कार शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी
314 व्यापारी सिलासलाई सद्गत गरियो, लागू गरियो सुसुममा, र 314 लासलाई हामीले 314 यो शुद्ध गरेर हामी नियमित रूपमा हामी खानी छौँ। र व्यापारी हुनु भनेको कुनै पूर्वजन्मको पाप देवीदेवताको श्राप अथवा कुनै अपराध चाहिँ होइन। व्यापारी जुनसुकै अवस्थामा जुनसुकै मानिस पनि हिँड्दा हिँड्दै होइन हुने खाने मोटो पातलो दुब्लो धनी गरिब होइन भएको नभएको जस्तो सुकै मान्छे पनि मृत्यु भनेको एकदम अचम्मकै हुन्छ। जहाँ पनि जुनसुकै अवस्थामा सुके पनि हुनसक्छ र उहाँ पनि सिन्धुपाल्चोकको लास हो यो होइन। सिन्धुपाल्चोकबाट हामी लगालग अरू लास हुन्छ। हामी नियमित रूपमा नृत्य कर्ममा हामी लागिसकेका छौँ, लाग्नेछौँ। र विगत 7 वर्षदेखि यसै गरी व्यापारी सिरी मिसाएको प्रत्येक दिन प्रत्येक पल दिनरात नबनी घाम पानी नबनी दिन छापट दिने गरेर भए पनि आजको दिनसम्म हामीले घिस्रिँदै लत्रिँदै झुक्दै हामी यसरी यो ठाउँसम्म मुस्किलसम्म आएर चाहिँ लास्ट कुरो गरिरहँदाखेरि आज व्यापारी सिरी भनेको के रहेछ, बेनिजन बस्ने अनि टिमले गरेको एक्सन प्रस्तुति चाहिँ व्यापारी सिरी व्यवस्थापन संस्थाले गरेको व्यापारी सिरी काम के रहेछ, यो सम्मान गर्न योग्य रहेछ, आज विश्वले चाहिँ देखाएको छ भनेर चाहिँ चिन्दिन। र व्यापारीहरूको नाउँ पनि एउटा विश्व मानचित्रमा अङ्कित हुन सफल भएको छ, मान्छेले खुसी लाग्छ। व्यापारीहरूले पनि सफल हुन पाएका छन्, व्यापारीहरूले पनि सम्मान दाग्ने पाएका छन्। सलामी नभए पनि मलामी हामी भएका छौँ र सबैजना व्यापारीसँग मलामी पनि दिनुहोस् होइन, व्यापारीहरूलाई माया गरिदिनुहोस्, गर्नु पनि भएको छ, धेरैजनाको सहयोग गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, हौसला दिनुहुन्छ। यो नै एउटा पुण्यको कर्म हो। जीवित व्यक्तिहरूका त यहाँ सेवा गर्नेहरू धेरै छन्, जिउँदा मान्छेका सेवा गर्नेहरू धेरै हुनुहुन्छ, गरिरहनु भएको छ। तर मरेको मान्छेको पनि सेवा गर्न पाउँदाखेरिको खुसी र आनन्द होइन, मान्छेको मृत्यु त साँच्चीकै छ, साँच्चीकै मृत्यु त छ, जन्मेपछि मर्ने नै हो। तर मृत्यु कसरी हुन्छ, व्यापारी चाहिँ सडकमै मर्ने अथवा आफन्तसहित मर्ने अथवा मलामीसहित सलामी भएर मर्ने, त्यो चाहिँ एउटा मृत्युको फरक फरक प्रक्रिया हुन्छ। मृत्युमा पनि भेदभाव मैले यहाँ पुस्तकमा धेरै पटक भएको छु, मृत्युमा पनि भेदभाव है, मृत्युमा पनि भेदभाव भएको छ। अलिकति हुने खाने अलिकति नाम चलेको अलिकति पैसा भएको मान्छे मऱ्यो भनेदेखि यहाँ सलामी सहितको मलामी पस्किएको मान्छे भिडभाड टेक्न नसक्ने ठाउँ हुन्छ। र कोही नभएको मान्छे त्यो पनि मान्छे नै हो, र त्यो सलामी खाने मान्छे पनि मान्छे नै हो। मृत्यु एउटै हो, एकै तरिकाको मृत्यु हो खाने मान्छे, तर त्यस्तो तरिकाको मृत्युमा सलामी सहित भएर हामी साधारण आदर्शमा आएर रङ मिलाएको खाने हुनुहुन्छ। आज भान्सा पनि हाम्रो व्यवस्था छाने भन्दैछ, भान्जाको नाम जहिले बिर्सिन्छु, भान्जा अब विनयजङ बस्नेत सुधार केन्द्रबाट अब फेरि यही उसमा जुन उसमा लास बोलिरहेको भेट्यौँ हामीले, अब के निरन्तर काममा लागिसकेको हो फेरि पुरानै फर्ममा, बिचमा अलिकति बाटो बिरायो, अलिकति खतम भयो होला, अलिकति अरूको लागि बोल्दा अरूको लागि गर्दा गर्दा अरूकै लागि गर्नुपर्छ, भेटाइसकेको लागि गर्नुपर्छ, अरूको लागि गरौँ अरूको लागि गरौँ अरूको लागि सोचौँ भन्दा भन्दै मैले मेरो लागि सोच्नु बिर्सेँ होला, मेरो लागि गर्न बिर्सेँ होला, म के हुँ त मैले गर्नुपर्ने कुरा त थिएँ नि त, त्यो थापाउँदा थापाउँदै पनि म अलिकति बाटो बिराउनु पर्ने, मैले माथिसकेसँग मानिसकेँ त्यो मलाई शिविर स्वास्थ्य राख्ने काममा गरिदिनु माया गरिदिनु र मलाई हौसला दिनु सबैप्रति म एकदम आभारी छँदैछु। तर म नियमित 7 वर्षदेखि एक कर्ममा थिएँ र बिचमा 14-15 दिन मैले ग्याप गर्नु पऱ्यो, म रिहेबिलिटेसन सेन्टर अथवा बजारमा जानुभन्दा एक दिन अगाडि पनि म राति पस्तुमै थिएँ, हामी लास्ट गर्दै गर्दथ्यौँ होइन, त्यसको भोलिपल्ट हामी त्यहाँ गयौँ र 14 दिनपछि अस्ति आइसकेपछि हिजो पनि धेरै मेरो परिवारहरूसँग भेटघाटका कुराहरू भयो, धेरै शुभचिन्तक दाईहरूले फोन गर्नुभयो, घरमै भेट्न आउनुभयो बेलुकासम्म होइन, र आजबाट चाहिँ फेरि दिन घरमै लागेको छु। अब जीवनको सास रहेसम्म अन्तिम अवस्थासम्म म कसैको मन नदुखाइकन भनौँ न बिनीले यस्तो गर्दै हुन्थ्यो यस्तो नगर्दै हुन्थ्यो रहेछ भनेर जुन भनिरहनु भएको छ उहाँहरूको मनमा कुनै त्यस्तो खालको चाहिँ एउटा हुन्छ नि दुःख नपुर्याउने गरी होइन उहाँहरूलाई खुसी लाग्ने बिनीले गर्छ है गऱ्यो भने अब आश थियो आश मारेन है भन्ने तरिकाले चाहिँ म काम गरिदिने रहनेछु, हाम्रो टिमले काम गर्छ। तर झन् अहिले त चाहिँ अब हाम्रो व्यवस्थापन समिति भनेर खडा हुँदैछ, त्यो व्यवस्थापन समिति र हाम्रो संस्था विनयजङको जुन विनयजङले नेतृत्व गरिरहेको संस्थाले कति ठाउँमा देशभरि नै गरिरहेछ कि अहिले के छ विनयजङ उसले त यस्तो छ देशभरि नै छ कि अहिले 28 जिल्लामा त भइहाल्यो होइन, भइ नै रहेको छ, नेपाल ब्याङ्कमा पूजा विश्वको पनि हुनुहुन्छ 7 वटा नि त 8 वटा सब व्यवस्था 9 वटा भएको छ,
फेरि यहाँबाट अहिले उहाँहरू यतै हुनुहुन्छ अनि यहाँबाट गइसकेपछि फेरि त्यहाँबाट उत्पादहरू छ त्यहाँ देशैभरि विस्तार गर्ने के छ प्लान तपाईँ सतहत्तर जिल्लामा हो अस्ति हामीले त घोषणा गरिसकेका छौँ त हजुर सतहत्तरै जिल्लामा हामी चाहिँ अब यो व्यापारी व्यवसायहरूको लागि काम गर्नुपर्छ भनेर चाहिँ हाम्रो राज्यबाट स्वीकृति प्राप्त संस्था हो होइन व्यापारी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र एक्सन फर सोसल चेन्ज जसले व्यापारी व्यवसायहरूको लागि काम गर्छ नितान्त व्यापारी भएर सडकमा मरेका व्यक्तिहरूको लागि काम गर्छ र सडकमा मर्न नपरोस् भनेर चाहिँ बाबामा घर आश्रमको अवधारणा बनाएर हामी सतहत्तर जिल्लामा गइसकेका छौँ र त्यहाँ पनि हाम्रो 5-7 जना 8-10 जना 20-22 जना भनौँ न त्यो टोटल टिम कतिजनाको होइन हाम्रो 21 जनाको टिम हुन्छ होइन अनि समितिमा चाहिँ 7 जना अथवा 5 जना अथवा 9 जना अथवा 11 जनाको समिति हामीले बनाएको छौँ त्यो चाहिँ हामीले प्रत्येक जिल्लालाई ल्याएको छौँ 7 प्रदेशमा हामीले 7 जनालाई चाहिँ हामीले चाहिँ प्रदेशको संयोजक नियुक्त गरेका छौँ त्यो त्यो प्रदेश भनौँ न जुन प्रदेश हुन्छ नि त्यो प्रदेशमा जतिवटा जिल्ला पर्छ त्यो जिल्ला चाहिँ त्यही प्रदेशको संयोजकले त्यहाँ चाहिँ सामाजिक मन भएका व्यक्तिहरूलाई समेटेर चाहिँ हामीले अहिले केन्द्रीय तपाईँको जुन नेतृत्व गर्ने मेन नेतृत्वमा को हुनुहुन्छ तपाईँको टिमको नेतृत्व अहिलेका दिनदेखि स्थापनाकालदेखि नै अब केन्द्रीय अध्यक्ष त मै भएँ होइन मैले म अध्यक्ष बस्दिनँ म काम गर्छु भनेर भन्दाखेरि मैले यो संस्था खोलिसकेको थिइनँ मैले 33 वटा लास्ट पत्र एक्लैले गरिरहँदाखेरि पनि संस्था खोलिएकै थिएन हजुर अनि प्रहरी सरहरूले पनि हामी प्रहरीसँग सहकार्य गर्छौँ नेपाल प्रहरी सङ्गठनलाई त म जहिले पनि सलुट भन्छु होइन सरकारी अस्पताल त्यहाँका चाहिँ कर्मचारीहरू टिचिङ अस्पतालको निर्भर सर कुमार सर होइन कालिका सरहरू त्यसरी भक्त सरको हामी के अरे घिसिङ सरहरू होइन र पोस्टमार्टम विभाग र सम्पूर्ण प्रहरी सङ्गठन नै भन्नुपर्छ उहाँले एकदम एउटा सपोर्ट र मद्दत गर्नुभएको छ व्यवहारिसको त्यही हकमा होइन लास्टको हकमा पनि धेरैले सपोर्ट गर्नुभएको छ मद्दत गर्नुभएको छ र देश विदेशमा रहनुभएका व्यक्तिहरूले पनि भनौँ न यो त मैले सुरु सुरुका दिनमा क्या अहिले मान्छेहरू हल्ला गर्छन् क्या विनयले यो गरेर विनयले त्यो गरेर के गरेर कसो गरेर विनय लास बोल्छ सुरु सुरुका दिनमा जब 7 वर्ष अगाडि विनय यही पशुपतिमा लास ल्याउनु एम्बुलेन्सले तिर्ने पैसा हुँदैन लास सदैव गरेको दाउराको पैसा तिर्न नगएर आफूसँग भएको मोबाइल क्यामेरा लिएर डिक्राएर हिँड्नु पर्थ्यो अहिले पनि त्यहाँ भनौँ न 25-30 हजार 35 हजार रुपियाँ ऋण छ उहाँहरूले बुझ्नु भएको छ भनौँ न उहाँहरूले दाइ भएको बेला दिनुहोस् है भनेर भन्नुहुन्छ पशुपति घाटका दाइहरूलाई भनौँ न यहाँ हाम्रो के अरे मङ्गल भाइ लगायत हाम्रो धेरैजना हुनुहुन्छ उहाँहरूलाई म कहिले पैसा दिन सक्छु कहिले पैसा दिन सकिन्छु त्यो बेलामा पनि अहिले पनि त्यही छ अवस्था होइन त्यो बेलामा चाहिँ ऋण थियो सापटी थियो विनयले सकि नसकि गरेको थियो घाम पानी दिन रात नभन्दा एक्लै अनवरत पुगेका लासहरू काना बोकेर गएर त्यो मान्छे बनाउने यहाँ भागा भाग हुन्थ्यो लास गराएपछि मैले होइन यहाँ 22 वटासम्म लास सोद्धाखेरि खै त्यो टुप्पोले मान्छेहरू कहाँ थिए खै त कहाँ थिए त्यो दिनहरू अहिले आएर चाहिँ यो ठाउँ बन्यो एउटा नाउँ बन्यो एउटा चाहिँ व्यवहारिसको पहिचान भयो अनि त्यसपछिबाट त्यो विनयलाई उता तान्न खोज्ने म जस्तो जाबोर बिचेर सडकमा व्यवहारिसी कुहिएका लासहरू बोकेर आफ्नै खर्चले गराएर अथवा कोही हुनुहुन्छ है देश विदेशमा रहनुभएको पछिल्लो समयमा धेरैजना दाइ दिदीहरूले चाहिँ ल म पनि गर्छु एउटा पुण्यको काम हो कोही नभएकालाई हामी सहयोग गरौँ न भनेर चाहिँ उहाँले सीमित गर्नुहुन्छ कतिले अब भनौँ न हामीलाई चाहिँ पठाएको पैसा त फिर्दै गएको छ त्यो लिनु पाइँदैन होइन जस गर्नुभएको छ त्यो भने उहाँहरूको ठुलो एउटा चाहिँ उदार सामाजिक मन हो होइन उहाँहरूलाई त हामीले एकदम सलामै फ्रुट गर्नै पर्छ तर चाहिँ त्यो बेलामा चाहिँ भनौँ न घाम पानी नभनेको म एउटा साधारण सडकमा बसेर व्यापारी लास कुहिएका लासहरूसँग चलेर उनीहरूसँगै भनौँ न उनीहरूको आत्मशान्तिको लागि कामना गर्नुपर्छ किनकि मेरो बुवाको पनि व्यापारी मृत्यु भएको थियो मैले बारम्बार भनेको छु मैले कुनै एउटा कन्सेप्ट बनाएर चाहिँ होइन यति गऱ्यो भने यति हुन्छ यसरी गऱ्यो भने यसरी नाम आउँछ भनेर गरेकै होइन बुवाको मृत्यु भयो सडकमा 3 दिनपछि लास भेट्यो 3 दिनपछि लास भेटिसकेपछि त्यो लास महाराजको चाहिँ टिचिङ अस्पताल थियो डक्टर जिनिसले पनि अहिले भर्खर भन्नुभयो मेरो बुवाको पहिलोपटक म लास दिन अहिले मैले सुनेको छ आजभन्दा 16 वर्ष अगाडि मेरो बुवाको व्यापारी लास खोज्दै धेरै ठाउँमा खोजिसकेपछि टिचिङ अस्पतालमा हिँड्ने जाँदाखेरि त्यो लासको चाहिँ नि अहिले चाहिँ नि भनौँ न के अरे त्यो लासलाई मैले लिएर आउँदाखेरि चाहिँ माथि झ्यामा बसेर उहाँले मसँग भन्नुहुन्थ्यो म तपाईँको चाहिँ उहाँलाई लास लिन आउने प्रत्यक्ष गवाह चाहिँ म हुँ तपाईँले हामी चाहिँ त्यो बेला म असिस्टेन्ट थिएँ त्यो बेलामा चाहिँ मैले पोस्टमार्टम विभागमा तपाईँ लास लिएर गएको मैले देखेँ भनेर उहाँ चाहिँ अहिले चाहिँ एउटा पोस्टमार्टम विभागको चाहिँ टप डक्टर हुनुहुन्छ उहाँ कति खुसी हुनुहुन्छ तपाईँ नआत्नुहोस् मैले चाहिँ भन्नुहुन्छ हौसला दिने मान्छेहरू हुनुहुन्छ मलाई फेसबुकमा उसमा नआत्नु सानो अलिकति केही भएको हो तपाईँलाई होइन तपाईँले गर्नुपर्छ तपाईँको पछाडि हामी छौँ भनेर चाहिँ मलाई दिनमा 150-200 वटा म्यासेजहरू फोन कल्सहरू आउँछन् होइन बुझ्नेले बुझिपुग्यो क्या पश्चिमका घाटे दायहरूले बुझिपुग्यो बुझ्नुपर्ने संयन्त्रले बुझिपुग्यो होइन अब त्यो कसले के गर्छ कसले के खान्छ कसले कहाँ बज्छ कहाँ सुत्छ के गर्छ भनेर आर्को चिउ गर्ने मान्छेहरूले चाहिँ नि मेरो बारेमा बुझे पनि के नबुझे पनि के होइन अहिले अहिले पछिल्लो समय विनयजङ बस्नेतलाई धेरै शुभचिन्तकले के भन्नुहुन्छ भने व्यवहारिसीको पिता व्यवहारिसीको भगवान् त भयो तर आफ्नो पर्सनल लाइफ आफ्नो जो फ्यामिलीमा खुसी भएर जुन रूपमा बस्नु पर्थ्यो त्यो रूपमा बस्नु पाए हुन्थ्यो अझै व्यवस्थित तरिकाले भन्ने पनि अपेक्षा राख्नुहुन्छ उहाँहरूले के भन्नुहुन्छ उहाँहरूलाई त मेरो उहाँहरू पनि मेरो भगवान् हो
उहाँले मलाई व्यवहारिसको पिता व्यवहारिसको भगवान् हुनुहुन्छ भन्थे, तर अब पर्सनल लाइफमा पनि खुसी भएर बस्नु पऱ्यो, यसरी हौसला दुःख हुनु भएन भने त मलाई यसरी अब मेरो बारेमा यसो गर्नुपर्छ है भनेर भनिदिने पनि मेरो लागि भगवान् हो, र खुसी भएर बस्नुपर्छ म पनि, किनकि म पनि तपाईँहरू जस्तै उहाँहरू जस्तै एउटा साधारण त्यस्तै खालको मान्छे हुँ, मलाई पनि खुसी हुनु मन लाग्छ, दुःखी हुनु मन लाग्छ, कहिलेकाहीँ आँखाबाट आँसु आउँछ, कहिलेकाहीँ रमाउनु मन लाग्छ, कहिलेकाहीँ आकाशमा खुला पन्छी जस्तो उड्नु मन लाग्छ होइन, कहिलेकाहीँ नाच्नु मन लाग्ला, कहिलेकाहीँ भनौँ न कहिले हुन्छ नि सबै छ, अब मेरो पनि घरमा एउटा चाहिँ भनौँ न दुष्बोरी चाहिँ एउटा लास पुगेर जान्छु होइन, बेलुका घर आएपछि घर चाहिँ ढोका चुकुल लगाएको हुन्छ, म तालसा मात्र कहिले पनि हिँड्नु 14 वर्ष होइन, मैले त्यो ढोका तालसा नमार्नुको कारण धेरै मिडियामा भनेको छु होइन, मैले उनी अहिले आउँछु नि भनेदेखि उनको लागि जहिले पनि 24 घन्टा ढोका खुल्ला छु, तिमीले आयो भने चाहिँ मलाई ढोका खुल्ला राख्दै हजुर, भनेपछि अब भनौँ न मलाई पनि अब त्यसपछि लास्टसँग खेलेर गयो बेलुका गएपछि हजुर, आँगनमा पुग्ने बित्तिकै तपाईँ त उसो लास्ट गरेर आउनुभयो आज भनेर यसो सुन पानीले चाहिँ त्यो चोख्याउनु भन्छ नि, आँगनमा आएर छु त्यहाँदेखि पानी छर्किदिनुहोस्, त्यो भने आज मेरो काममा सपोर्ट गरे हो नि त होइन, यसो तातो पकाएर खानुहोस्, मैले लुगाएर हिँडेर भने आज यो धोइदिन्छु फुकालेर जानुहोस् म त्यो गरिदिन्छु भनिदियोस्, आज म एक्लै लास पोल्न जाँदैछु नि त भनेपछि ए तपाईँ एक्लै हुनुहुन्छ आज म पनि जान्छु, उसले यसो लासा समात्न आइदियोस्, त्यो चाहना मलाई पनि छ, मान्छेको प्रत्येक आफ्नो काम अनुसारको चाहिँ एउटा आफ्नो एउटा इच्छा चाहना हुन्छ नि त, हामीले अब म चाहिँ अब धेरै बिमारीहरूको लागि काम गर्नु लागेर यसको मन बुझिदिने र मेरो काम बुझिदिने मान्छे फेरि होस् अथवा घरमा सानो पर्छ भन्छु होस् होइन, सो त्यो तर त्यो मैले गुमाइसकेँ त्यो मसँग होइन, तर मैले त्यो बेलामा जानिनँ अथवा मानिनँ अथवा के भयो होइन, त्यो दिनहरू मैले साँच्चीकै गुमाएँ, फेरि पनि त्यसको चाहना त हुन्छ, मैले सबै यसो भगवान्को हातमा छोडिदिएको छु, उसको बोलेको छु होइन, ठिकै छ र टाइम विनयजङ बस्नेतलाई सबैलाई खुसी पार्छ तर आफू चाहिँ किन खुसी हुँदैन, के छ कारण बताइदिनुहोस् आज, आफू चाहिँ खुसी कहिल्यै पनि देखिँदैन तर दुनियाँलाई सबैलाई खुसी पारेको हुन्छ, यहाँसम्म कि बिवारिसे लासहरूलाई पनि सायद मऱ्यो भने माथि जान्छ स्वर्गमा जान्छ भन्छ, त्यहाँ बसेर हाँसिराख्नु भएको हुन्छ, म देख्छु सपनामा देख्ने गर्छु हजुर, जहिले पनि खुसी हुनुहुन्छ होला त्यहाँ एकदम माथि, मैले यसो देख्छु कि त्यो हाइपोथेटिकल कुराहरू होइन, मेरो बुवा र आमाको फोटो राखेर बुवा र आमालाई त्यसँगै राखेर लाइन बसेर हुन्छ नि त्यो एउटा त्यो होराइजनमा होइन, उहाँ चाहिँ हातमा फुल लिएर होइन, मलाई चाहिँ ल तिम्रो छोराले मलाई हामीले आज मुक्ति दियो, तिम्रो छोराले आज हामीलाई चाहिँ यो ठाउँसम्म लिएर आइदियो, हामी तल पारिरहेको थियौँ, हाम्रो हातमा भड्किरहेको थियो होइन, भनेर हाम्रो बुवा आमालाई चाहिँ मेरो बुवा र आमालाई चाहिँ हामी सम्मान गरिरहेको र फुल छर्केर चाहिँ अहिले लास्टको बेला भनौँ न, सपनाहरू प्रायः जस्तो त्यो व्यापारीसँग देख्छु हजुर, मलाई खुसी लाग्छ आज मेरो बुवा र आमा भइरहेदेखि होइन, छोरोले हिजोको दिनमा केही पनि गर्न नसकेपछि बाटो बिराएर साथी साथी म कसैदेखि त्यसरी थिएँ क्या, घर परिवारभन्दा पनि साथी कोही दुःख पाएको मान्छे त्यस्ता खालको मान्छेको लागि दौडिरहेको छ, र म खुसी अरूलाई खुसी गराउँछ र म चाहिँ किन खुसी छैन भन्दाखेरि म वास्तवमा खुसी छु होइन, त्यस्तो लाग्यो भने किनकि अहिले बाहिर देख्दाखेरि मान्छेले हेर्दाखेरि त मूल्याङ्कन गर्दाखेरि त बाहिर उसमै हुन्छ, तर केही पीडा छ कि भित्र भित्रैभित्र के भइरहेछ विनयलाई त्यस्तो के फिल हुन्छ, फिल मलाई जब म भनौँ न हिजोदेखि नै म खुसी थिएँ, आज पनि जसलाई लास्ट सपोर्ट गर्नुपर्छ, अनि अरू त्यो एउटा पत्र आयो घरमै पत्र पुऱ्याउनु प्रहरी सरले कहिले काहीँ पछि पनि पत्र पुऱ्याउनु प्रहरी सरले सलाम गर्नु सद्गत गर्ने भनेपछि मलाई खुसी लाग्छ क्या, भोलि त्यो पुगेका लासहरूले भोलि सद हातमा शान्ति पाउने भयो उनीहरूले मुक्ति पाउने भयो भने हामी लाग्छ, अनि जब पछिमा आउनु साँच्चै खुसी लाग्छ, चौकालाई भेट्नु झन् खुसी लाग्छ, यस्तै यस्तै हो होइन, तर व्यवहारिक कुराहरू छन् कतिपय आत्मीय कुराहरू छन् अब छन् नि, पूजा छ सागर भाइ हुनुहुन्छ तपाईँहरू हुनुहुन्छ भान्जा छ अथवा अरू धेरै शुभचिन्तकहरू हुनुहुन्छ होइन, उहाँहरूले हौसला दिनु भएको छ खुसी लाग्छ, म पनि एक्लो छैन, हिजोको दिनमा म जान एक्लो थिएँ एक्लै हिँडेर हुन्थेँ, अब अहिले समूह बढिया छ, शाखाहरू विस्तार भएका छन्, 77 जिल्लामा जाँदैछ, हामी चाँडै नै तपाईँहरूकै के अरे मिडियाहरूलाई राखेर हामी 77 जिल्लाका 77 व्यक्तिहरूलाई राखेर हामी वृहत भेला माइती घरमा जहिले पनि जिन्दाबाद मुर्दाबाद चाहिँदैन पाइँदैन हुँदैन छैन यसलाई ठोक टाउको फुटाउँछु भन्ने खालका मात्रै कुरा हुँदैन नि, त्यहाँ व्यवहारिसीको कुरा पनि हुन्छ, शान्त रूपमा चाहिँ व्यवहारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका हामीले गरेका कामहरू हुन्छन्, र अब व्यवहारिसीको पनि मलामी भन्ने कुरा हुन्छ, हामी त्यहाँ जम्मा गरेर चाहिँ व्यवहारिसीको मलामी हामी सबैजना शान्त रूपमा हामी यहाँ पशुपतिमा आएर सबैजना चाहिँ मलामी बनेर चाहिँ त्यो गर्छौँ होइन, 77 जिल्लाको भेला गराएर हामी चाहिँ एउटा यो व्यवहारिसीहरूलाई पनि हामी प्रत्येक जिल्लाबाट चाहिँ सद्गत र भनौँ न एउटा दागबुद्धि सही उनीहरूको आफ्नो खानेको कामना गरौँ है भन्ने सन्देश हामी त्यसरी पनि दिन सक्छौँ होइन, त्यो चाहिँ हामी चाँडै नै गर्दैछौँ, अस्ति गर्ने भनेको मेरो आफ्नै अवस्था पनि त्यस्तो लागेर म आफैलाई डर लाग्यो क्या, अहिले विनयजङ बस्नेतको कामलाई एकदमै अन्तर्राष्ट्रिय स्तरबाटै मूल्याङ्कन भइरहेको छ, त्यो मूल्याङ्कन सँगसँगै अहिले पछिल्लो समय हाम्रो गभर्मेन्टबाट हाम्रो सरकारबाट कस्तो किसिमको रिस्पोन्स आयो, एकदम मलाई त पहिला पश्चिमी क्षेत्र विकास कोषमा म आफै पनि प्रत्येक पटक 3 पटक त मैले पत्र लिएर गएको कमसेकम
दस बाह्र हजार पर्छ हजुर आधी पशुपति दिव्यास कसले गरिदियोस् दिनको करोडौँ रुपियाँ पैसा आउँछ नि त पशुपति त्यो पैसा खोइ त त्यो उहाँहरूलाई थाहा होला मैले योभन्दा अघिल्लो पटकको चाहिँ नि सधैँ सचिव गोविन्द टन्डन हुने बेलामै र अहिले पनि मैले दुई दिनबाट भेटिसकेँ अहिलेको नयाँ सचिव सचिव पनि गराउँला अहिले तपाईँले कसरी गर्नु भएको छ भनेर हुन्थ्यो तर जब यो विश्वव्यापी रूपमा चाहिँ जब चाहिँ एउटा भनौँ न मैले गरेको काम हुन्छु मैले सुरु गरेको काम हुन्छु जुन एउटा चाहिँ व्यवहारिक व्यवस्थापनको कामहरू विश्वव्यापी चाहिँ भनौँ न विश्वव्यापी रूपमा आयो नि त त्यसपछिबाट मन्त्रीहरूका फोन आउँछ म फनानु बोलेको म पशुपति क्षेत्र विकास कोषको सधैँ सचिव बोलेँ म फनानु बोलेको एकपटक आइदिनुहोस् अब कसरी गर्न सकिन्छ हामी मिलेर गरौँ भन्न थाल्नु भयो क्या मलाई चाहिँ घस्याङ्ग भयो क्या हिजो त्यो व्यापारी चाहिँ कोही यहाँ लास्ट पनि मान्छे त्यो पागल हो क्या पागल हुँ म साँच्चै किनकि यस्ता काम गर्न पागलपन चाहिन्छ क्या सामाजिक काम गर्न पागलपन नै चाहिन्छ त्यो खानाको ठेगान छैन सुत्नाको ठेगान छैन हिँड्नको ठेगान छैन जे काम भने तपाईँ हातमा क्यामेरा बोकेर हिँड्नु भएको छ है तपाईँको पागलपन हो क्या राति पनि दुई बजे उठ्नुहुन्छ ओहो कसैले बोलायो भनेदेखि क्यामेरा बोकेर दौडिहाल्नु पागलपन चाहिन्छ क्या आफूले गरेर आएको काममा जुनसुकै काम होस् चाहे त्यो सामाजिक काम होस् चाहे त्यो भनौँ न एउटा घर व्यवहारको काम होस् एउटा त्यो चाहिने एउटा भित्रदेखि आत्मादेखि आउने चाहिँ भनौँ न त्यो त्यो चिज चाहिँ साँच्चीकै चाहिन्छ होइन त्यही भएर चाहिँ त्यस्तो मान्छेले के गरेर आउला कुया लाग्छन् खेल्छ चल्छन् ल्याउँछ जलाउँछ आफ्नै पैसाले जग्गा बन्दकी राखेको छ अरे आफै गर्छ अरे के गर्छ अरे के गरे आउला त्यसले अलिकति पैसा ल्याएर एउटा फसल खोल्नु एउटा जागिर खानु यो गर्नु डिग्रीसम्म पढाए मान्छे त्यो थाहा छ सबैलाई होइन भनेपछि के न केही गर्नु मलाई चाहिँ यसमै खुसी छु गरौँ त मेरो बाउको पनि त व्यापारी चाहिँ मृत्यु भयो तर बाउको जस्तो चाहिँ भनौँ न व्यापारी चाहिँ मृत्यु अरू सडकमा बस्ने व्यक्तिहरूको नहोस् नि त भनेर चाहिँ मैले लागिरहेको काम आज विश्वव्यापी रूपमा सबैले चिन्नु भएको छ जस्तो मैले गरिरहेको काम त सानो किन्नु होइन रहेछ नि त नेपालले हाम्रो मन्त्रीले हाम्रो मन्त्री प्रधानमन्त्रीले हाम्रो सरकारले बुझ्न र चिन्न देख्न नसके पनि आज विश्वले देख्यो होइन त्यो आगले यसले गरेका काम त सही रहेछ भनेर भन्दै पनि भएको छ र पछिल्लो समयमा धेरै फोनहरू आए धेरै फोनहरू आए एकदम रिपुटेड व्यक्तिहरूदेखि लिएर धेरै मिडियाका साथीहरूदेखि लिएर अरू धेरै हाम्रो सुपरजिन्दाहरूका फोनहरू आए तर मलाई चाहिँ नि अरू उत्तर सधैँ पनि हामीलाई हौसला दिइरहनु हुन्थ्यो होइन पछिल्लो समयमा मन्त्रीज्यूहरूका मन्त्रीज्यूहरूका पिएहरूका होइन भनौँ न विभिन्न मन्त्रालयहरूबाट होइन र विभिन्न एनजिओ आइएनजिओहरूबाट मलाई फोनहरू आउँदाखेरि तपाईँको काम हामीले चाहिँ यसरी गरेका छौँ भनौँ न के अरे अब यसरी मूल्याङ्कन गरेका छौँ कसरी गर्न सकिन्छ सहकार्य गरौँ भनेदेखि पछि सल्लाह गरौँ हस् भनेर चाहिँ मैले उनीहरूलाई ए हो र म आउँ भनेर चाहिँ भनिनँ मैले हजुर जसरी गरेर आएको थियो त्यो चल्छ त होइन राज्यले नगरेर के गर्नु उसले अब त्यो बेलामा गर्नु पर्थ्यो नि त सात वर्ष हो होइन हिजोको दिनमा दुई रुपियाँ पाँच रुपियाँ दस रुपियाँ सय रुपियाँ पैसा नभएर लास्टहरू दाउरी दिने पैसा किन्ने पैसा नभएर सब बाँड्न दिने पैसा नभएर होइन त्यसरी भौताएर म चाहिँ भनौँ के अरे कोही पनि बोल्दैन कोही पनि आएको छ नि तर ऋण छ अरे हो भनेर पनि भन्न आएको त्यो बेलामा देख्ने व्यक्तिहरू फेरि आज बोल्दैछ होइन आज पनि बोल्दैछ होइन अनि आज चाहिँ के भन्नु बिजुली कसरी गर्यो होइन हुन्छ नि त्यो विरोध गर्नका लागि त्यो विरोधहरू त्यो फेरि कसले गर्छ क्या त्यो हुन्छ नि अलिकति मलाई मैले सबभन्दा मान्ने एउटा गजलको पत्रकार भयो भने एउटा चाहिँ एउटा मेरो एजको मैले सिधा कुरा जनतासँगबाट चाहिँ रवि दाईले होइन त्यसमा चाहिँ सबैले हेर्ने प्रोग्राम पनि हुन्थ्यो होइन त्यसबाट भने आएको म अलिकति झसक्क भएर हेरी क्या हो भन्नु पाँचजनाले नबताउने मान्छेले चाहिँ दसजनालाई कुरा गरेर हिँडेको छ अनि त्यो त्यो कुरामा त्यो उनीहरूको समस्या हो त्यो उनीहरूले कहाँ के बोल्यो कसरी बोल्यो के गरे भन्ने चिजमा चाहिँ म किन झस्किने त भन्ने खालको कुराहरू चाहिँ हो मेरै घरतिर मैले चाहिँ अन्ततिर भने भन्न खोजेँ होइन है मेरै घरतिर मेरै घर गाउँ छर छिमेकीतिर पनि त्यस्ता व्यक्तिहरू छन् होइन ती व्यक्तिहरू त्यो बेलामा पनि त्यसै भन्थे र आज पनि त्यसै भन्दैछ र उनीहरूको चाहिँ व्यापारी सम्बन्धी यो जुन एउटा व्यापारी सिक्के सहाराहरू यिनीहरूले त्यो बेलामा दुःख गरेर गरेर आएको घरबाट निस्किँदाखेरि उनीहरूले देखिरहेको हुन्थ्यो होइन त्यहाँ ऋण छापट्टि भइरहेको चाहिँ पैसाहरू माग्न आएर पनि देखिरहेको हुन्थ्यो ती व्यक्तिहरू पनि त्यो बेला त अहिले कोही नभएको बेलामा एक्लै भएको बेलामा पैसै नभएको बेलामा त्यो बेलामा यो एउटा जिरोबाट सुरु गरेको थियो एक रुपियाँबाट पनि थिएन मसिन जिरोबाट सुरु गर्दाखेरि पनि उनीहरूले के अरे भनौँ न त्यो बेलामा चाहिँ तपाईँ कसरी गरेछ बाबु तँलाई के गरेछ बाबु चाहिँ भन्नु सकेको थिएन हेर्थे देख्थे तर आज चाहिँ उनीहरू चाहिँ अलिकति बोल्न थालेको छन् कि हामीले बोल्ने पनि एकदम ठिकै रहेछ भन्ने चाहिँ होइन कि बाबु भन्ने अनि मुले ठिक पाएर पनि यस्तो खालको व्यक्तिहरू छन् तर माथि भगवान्लाई म लास्टै विश्वास गर्छु एकदम विश्वास गर्छु भगवान् छन् हायर पावर भन्छौँ हामी होइन भगवान्ले स्वार्थ भएका व्यक्तिलाई पनि हेरिरहेछन् भगवान् त कहाँनिर छन् भन्छु भनेदेखि मतलब त्यो माथि भन्छन् कि हामी माथि भगवान् छौँ भगवान् हाम्रो हाइट जति छ नि त्योभन्दा यति मात्रै माथि छन् कि यहीँ छन् भगवान् सबै सुनिरहेछन् बोलिरहेछन् हेरिरहेछन् भगवान् साँच्चैकै छन् क्या भगवान्ले चाहिँ अब मूल्याङ्कन गर्ने लेखाछोडा गर्ने गल्तीलाई चाहिँ भनौँ न गल्ती भएका चिज सजाय दिने राम्रो कामलाई चाहिँ ठिक छ भनेर चाहिँ भन्ने एउटा हौसला दिने अरूले गर्नुहुन्छ नि जीवित व्यक्तिहरूले त्यो भगवान्ले पनि हामीलाई अवश्य पनि गर्नुहुन्छ म भगवान्लाई विश्वास गर्छु दुःख सुख यस्तै हो सर होइन ठिक छ म विनय सर म एकछिन पूजाजीसँग पूजाजी हजुरलाई स्वागत छ तपाईँले विनय जस्तो स्वच्छ मन भएको मान्छे साथमा हुनुहुन्छ तपाईँको कस्तो लाग्यो तपाईँको एकदम विनय सर जस्तो मान्छे पाउनु चाहन्छु मानियो एकदम खुसी नै छु किनभने उहाँले गरेको जुन काम गर्नुभएको छ जो कोही पनि गर्नु सक्दैन उहाँले
पछिल्लो समय निरन्तर रूपमा साथमा हुनुहुन्छ अहिले हिजोभन्दा के चेन्ज पाउनुभयो कि पाउनुभयो हिजो भन्नाले हिजो अस्तिकै मात्रै होइन कि योभन्दा पहिलाको दिन हेर अहिले अलि फरक पाउनुभयो कि या उही हुनुहुन्छ उस्तै हुनुहुन्छ होइन व्यवहारमा त्यस्तै हुनुहुन्छ नि पहिला जस्तो व्यवहार गर्नुहुन्थ्यो अहिले पनि त्यस्तै हुनुहुन्छ होइन अलि अलि अहिले अलिक खुसी हुनुहुन्छ मैले दुःखमा चाहिँ कहिले पनि देखेँ होला कहिले काहीँ चाहिँ अलिअलि म राख्नुहुन्छ होला सेयर कुरा सेयर गर्नु होला धेरै होइन त्यही भएर अलिअलि हुन्छ तर सधैँ खुसी हुनुहुन्छ हजुरसँग त प्रायः धेरै कुराहरू सेयर गर्नुहुन्छ होला म त्यो आफ्नो पीडाहरू अरूलाई सुनाएर अरूलाई पनि दुःखी बनाउनु चाहन्छु फेरि ऊ चाहिँ पहिला धेरै पहिलादेखि नै हाम्रो कामहरू हेरिरहने होइन पनि काम गरौँ भन्ने हुन्छ नि विद्यार्थी स्टुडेन्ट र उसको पनि एउटा त्यही एउटा दर्दनाक छ हामी आमा आफै पनि एउटा स्ट्रगल गरिरहेको छ कि काममा जहिले पनि पहिलादेखि कति म्यासेज गरेर जुन गरेर आएर चाहिँ फोन पछि धेरै पछि चाहिँ फोन नम्बर कता कता भएर पाएर फोन गरेर चाहिँ मेरो तपाईँकै टिममा पहिलादेखि नै रहेछ बिचरा होइन म चाहिँ अब कुरो पनि तपाईँको नाम के हो भन्नु अनि अहिले तपाईँ विनयजङ बस्नेतसँग हुनुहुन्छ तपाईँले कस्तो मनदेखि नै इच्छा जागेर आउनुभयो हो लाग्नुभयो यो समाज सेवामा यो समाज सेवा गर्नलाई सबसे त्याग्नुपर्छ भन्छन् कि जसरी विनयजङ बस्नेतले हिजोदेखि सबै आफ्नो त्यागेर अहिले त्यो हाइटसम्म पुग्नु भएको छ तपाईँ पनि त्यसरी अब निरन्तर रूपमा समाज सेवामा लाग्ने भनेर कसेर आउनुभयो हो के हजुर अन्तिममा विनय सर हामीले धेरै कुराहरू सोध्यौँ धेरै दुःख सुखका कुराहरू गऱ्यौँ अन्तिममा तपाईँलाई हेरिराख्नु भएको तपाईँका शुभचिन्तक र तपाईँका विरोधीहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ विरोधीहरूको त के कुरा भन्नु विरोधी जहाँ पनि जसको पनि हजुर न्युजनको थर्ड ल अफ मोसन हुन्छ क्या एभ्री एक्सन ह्याज गर्ने कोइल बट अपोजिट रियाक्सन प्रत्येक क्रियाको बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भने जस्तो कुरा हो होइन अब मैले तपाईँको विरोध गरेँ भनेदेखि तपाईँले पनि त मेरो विरोध गर्नुहुन्छ होइन त्यही भएर चाहिँ म चाहिँ नि तपाईँले मेरो विरोध गर्नुभयो भने म चाहिँ तपाईँको विरोध गर्नु पहिला तपाईँलाई सम्मान त्यस्तो खालको मान्छे मलाई त्यो मेरो चाहिँ एउटा नेचर हो अब शुभचिन्तकहरूको त कुरै नगरौँ उहाँहरू सहिले पनि हाम्रो भगवान् हुन् र विरोध गर्नेहरू कोही होला अब एकाधी चारजना उहाँहरूले किन गर्नु भएको छ के गर्नु भएको छ उहाँको त्यो समस्याको कुरा हो मैले गर्नुपर्ने व्यवहार मैले गर्नुपर्छ गर्छु ढिलो चाँडो होला आफ्नो समाज नियमित रूपमा मैले पनि अब सडकका व्यवहारिक सिलेबस सडकको लागि काम गर्नुपर्ने मैले बिचमा अलिकति म झनै बाटो बिराएर झनै मरेर फेरि पनि बाँच्ने भएको भने मैले फेरि पनि भनेको थिएँ अस्ति फेसबुक अब फेसबुकमा पनि साथी पनि देखाएको थिएँ अब म एउटा मृत व्यक्ति जस्तो एक्लो नभई जिउँदो हुन्छु आफ्नो लागि र सयौँ बिसारा र व्यवहारिकहरूको लागि अनि अरूको लागि भनेको छु म फेरि बाँचेँ फेरि पनि एउटा दोस्रो पटक नयाँ जीवनलाई नजिकबाट लिएर सबैले साथ दिनुभएको छ उहाँहरूलाई मेरै मेरो कतिको फोनहरू मैले उठाउनु भएको छैन कतिको मेसेजहरू मैले सही गर्नु भएको छैन कतिलाई मैले त्यो रेस्पोन्स गर्नु पाएको छैन हामीलाई यो विगत खाना खाना अरू अरू बेलामा पनि धेरै आर्थिक रूपमा पनि सपोर्ट गर्नुभएको छ देशबाट धेरै सुरेशमा रहनुभएका उहाँहरूप्रति जहिले पनि एकदम कृतज्ञ छु बाबामा गएर आश्रम बुझ्छौँ हामी शिरान्यास गर्छौँ त्यो बेलामा हामीले एउटा शिलालेखमा सबैको नाउँ हामी तासेर नै हामी एउटा भनौँ न के अरे मिडियाबाट उहाँहरूको पनि हामी ससम्मान एउटा सम्मान गर्ने हामी उहाँ त्यति उहाँले हामीलाई सहयोग गर्नुभयो हामीले उहाँलाई सम्मान गर्ने भनेको उहाँको नाम हामीले एउटा उच्च स्थानमा लिएर उहाँलाई धन्यवाद हामी भन्नुभएको हामी के नै सघाउन सक्छौँ होइन सम्बन्धित आत्माहरूले हामीलाई सहयोग सपोर्ट र हौसला दिनेहरू सबैलाई आशिष आशीर्वाद जहिले पनि दिनुभएको छ अवश्य नै दिनुहुन्छ हामी त एउटा आइदिने निमित्त मात्रै हो सबै टाढ दिने आज पनि हाम्रो भान्जा हाम्रो जहिले पनि भान्जाको नाम देखिन्छु हाम्रो अनुपजङ आज पनि हामीसँग आर्थिक रूपमा हामी एकदम थिएन अस्ति मात्रै म उपचार केन्द्रमा आएँ आर्थिक हामीसँग त्यति हामी जमा गर्न सकिसकेका थिएनौँ मेरो पनि खर्च थियो मैले पनि हाम्रो दिनहरूसँग कारणहरू छन् होइन त्यो गरेर मैले भ्याइनँ र मैले चाहिँ बिहानै हाम्रो चाहिँ हाम्रो भान्जालाई भन्यो के गर्नु भएको छ होइन अन्त मामा मा आउँछ कसो भन्नुभयो होइन लास्टदेखि चाहिँ अलिकति परै रहनुहुन्छ डराउनुहुन्छ हाम्रो भन्दा होइन तर यो यो काममा चाहिँ जहिले पनि पहिलादेखि नै यो काम गर्नुपर्छ हामीले गर्नुपर्छ म लास्टबाट अलिकति परै रहँ होला तर पनि मैले गर्न सक्ने सहयोग र बाहिरबाट चाहिँ गर्ने एउटा ब्याक सपोर्ट हामीले गर्नुपर्छ नि त हामीले भन्दा चाहिँ मलामी बनेर आइदिनु भएको छ तपाईँहरू पनि मलामीकै रूपमा आइदिनु भयो होइन मिडियाबाट आज हाम्रो आवाजलाई कसरी
प्राङ्गणबाट पनि सबैतिर पुऱ्याइदिनु भएको छ, खुसी लागेको छ। अस्ति मात्रै म बजारबाट आएँ, जीवन बाँचेर आएँ, अब जिन्दगीमा कहिले पनि त्यस्तो बाटो नबिराउने बाछा गर्छु, अस्ति पनि भने हो। र जीवन अन्तिम समयसम्म जबसम्म मेरो खुट्टा चल्छन्, जबसम्म मेरो आँखा देखिन्छन्, जबसम्म मेरो हातहरू चलिरहेको हुन्छन्, जबसम्म मेरो मस्तिष्कले काम गर्न सक्छ, त्यति बेलासम्म जीवन अन्तिम अवस्थासम्म म यही व्यापारी चाहिँ यही व्यवसायहरूको लागि काम गर्नेछु। अब म हिजो एक्लो थिएँ, आज टिम बनाएको छ, प्रत्येक जिल्लामा भनौँ 87 जिल्लामा शाखा सञ्चालन भएको छ, प्रत्येक अब 77 जिल्लामा हामी चाहिँ एउटा भनौँ सबै संयन्त्र बनाइसकेका छौँ। र त्यहाँ चाँडै नै एकदम चाँडै नै हामी चाहिँ सबै एउटा टोली बनाएर चाहिँ हामी काठमाडौँमा एउटा भेला गर्छौँ, त्यो भेलाले चाहिँ एउटा बेग्लै प्रकारको निष्कर्ष निकाल्छ। त्यो निष्कर्ष भनेको कुनै चुनावी निष्कर्ष हुँदैन, कुनै देशको भनौँ न पार्टीको लागि चाहिँ नि पदको बाँडफाँडको कुरा हुँदैन, त्यो व्यापारीहरूको चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्नुपर्छ। र व्यापारी मृत्यु भएर लास बन्न दिनु हुँदैन, सडकमा रहेका व्यापारीहरूको मृत्यु भइसकेपछि नै ती चाहिँ व्यापारी लास पर्ने हुन्, तिनीहरूलाई सडकबाटै उठाएर व्यवस्थापन गर्नुपर्छ, अथवा पारिवारिक पुनर्मिलन गराइदिनुपर्छ होइन, र अथवा उनीहरूले उपचार चाहिँ भनेदेखि उपचार गराइदिनुपर्छ। भनेर चाहिँ हामी चाहिँ त्यो एउटा आह्वानका साथ हामी अगाडि बढ्छौँ पनि पर्छौँ। यसमा हामीलाई सबै नगरपालिका सरकार राज्य सबैले हामीलाई मद्दत गरिदियोस्। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।